नमस्ते साथीहरू। र इन्फ्लेटेबल बोट चाहिँ हाम्रो पुरा भयो इन्फ्लेट गरेर। र इन्फ्लेट गर्नुलाई चाहिँ मैले यो रायोको पम्प युज गर्छु सधैँ। यसले इन्फ्लेट गर्ने अनि यसले चाहिँ टाइट गर्ने। त्यस्तो भएको कारणले पम्प गर्नु परेन र धेरै अटोमेटिक भयो, धेरै इजी भयो। र पम्प यो इन्फ्लेटेबल बोटमा चाहिने कुरा भनेको चाहिँ दुईवटा कुरा छ। एउटा चाहिँ यो मोटर चाहिँ यो मिन कोटाको मोटर मैले एमाजोनबाट लिएको। अनि एउटा ब्याट्री चाहिँ अब 3 देखि 4 घन्टासम्म यो चल्छ स्पिडमा, यतिकै स्पिडमा, र आवाज पनि आउँदैन। र हामी चाहिँ अहिले यो मेरील्यान्डको ब्ल्याक हिल रिजनल पार्क भन्ने लेकमा छौँ। यस्तो छ लेक, छ रमाइलो छ मेरील्यान्डमा, ठुलो छ एकदमै लेक। अबको गेम प्लान भनेको चाहिँ माछा छोप्ने। र मैले यहाँ मेरो फिसिङ रड सेट गरिसकेको छु। यसमा चाहिँ यो स्याडहरू, सानो माछाहरू बेटमा युज गरेछु। र अर्को चाहिने कुरा भनेको हाम्रो इन्फ्लेटेबल बोटको लागि रजिस्ट्रेसन गर्नुपर्छ। र मैले डिसीमा रजिस्ट्रेसन गरेर यो DC 5493N मेरो बोटको टाइटल यसरी पाएको छु। र हामी चाहिँ एउटा सानो यही लेकमा चाहिँ आएर यसरी हामी पकाउँदै ससेज पाकिरहेको छ। र ससेज पाकिसकेपछि म देखाउँछु कस्तो भयो भनेर। ल हाम्रो ससेज चाहिँ रेडी भइसकेको छ यसरी। माछा चाहिँ अब कहिले पर्ने हो थाहा छैन। ल हाम्रो यो फ्राई चाहिँ पाकिसक्यो। फ्राई पाकिसकेपछिको फाइनल प्रोडक्ट चाहिँ यस्तो हुने रहेछ। यस्तरी लिने अनि खाने। माछा अझै परेको छैन।